हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र बुढी समाज छु म छिरिङ र तपाईहरुले हुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। साथीहरु आज म तपाईहरुलाई बताउन गएको छु कि इन्डिया देखि नेपाल कसरी पैसा पठाउने सजिलो तरिकाले तपाईहरुले 5 मिनेट पनि खर्च नगरीकन तपाईहरुले सजिलैसँग तपाईहरुले नेपाल पैसा पठाउन सक्नुहुन्छ र तुरुन्तको तुरुन्तै तपाईहरुले नेपालको बैंकमा तपाईहरुले पैसा प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईले इन्डियाबाट 1 मिनेट अगाडि पठाउनु भएको पैसा तपाईले 1 मिनेट पछि तपाईले नेपालमा सजिलैसँग निकाल्न सक्नुहुन्छ। जुनसुकै बैंकमा तपाईको अकाउन्ट छ भने पनि अकाउन्टमा नि तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ र तपाईले ईसीओमा पनि सिधै तपाईले ट्रान्सफर गरेर मजाले तपाईले पैसा यताउता पठाउन र लिन पनि सक्नुहुनेछ। आज म त्यसैको एपको बारेमा जानकारी अथवा साइटको बारेमा जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोको अन्तसम्म रहनु होला। र फर्स्ट अफ अल त यो च्यानलमा नयाँ हुनुहुन्छ र तपाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाई हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल र हामी यस्तै खालको भिडियोहरू ल्याइरहन्छु। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। यदि तपाईँ पहिलादेखि नै सब्स्क्राइब गर्नुभएको छ भने यहाँलाई यहाँदेखि नै धेरै धेरै धन्यवाद। अब लाग्यो भिडियो स्टार्ट गर्नुतर्फ। अवश्य त्यसको लागि तपाईँले प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँ तपाईँले एउटा एप डाउनलोड गर्नु होला। एपको नाम छ डिसेवा। एप छोडेर कतै नजानु होला, तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण रहेको छ। त्यो कारणले गर्दाखेरि लास्टसम्म रहनु होला। यहाँदेखि साथीहरू मोबाइल डिटिएच रिचार्ज भनेको छ। यहाँनिर भनेको छ यु क्यान टु मोबाइल रिचार्ज एनी वेयर एनी टाइम विथ डिसेवा भनेको छ। जस्तै यहाँ हामीले इन्डिया एक्सचेन्ज भनेको छ। त्यस पछाडि यसलाई हामी यसरी गरिदिउँ। त्यस पछाडि अब यहाँ आफ्नो मोबाइल नम्बर लगाउनु होला। अब त्यसरी चाहिँ यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर लगाउनु होला। म मोबाइल नम्बर लगाउन गइरहेको छु। मोबाइल नम्बर लगाएर नेक्स्ट गर्नु होला। त्यसपछि साथी दिएको सँगै चाहिँ फर्स्ट नेम लगाउनु होला, त्यसै गरेर लास्ट नेम लगाउनु होला। त्यसपछि तपाईँले इमेल लगाउनु होला, तपाईँले फोन नम्बर आइहाल्यो तपाईँको, यहाँनिर जेनेरेट सेलेक्ट गर्नु होला, तपाईँले यहाँ पासपोर्ट लगाउनु होला। त्यसपछि तपाईँले कन्ट्री यहाँ इन्डिया देखाउनुहुन्छ, त्यस्तै गरी यहाँ स्टेट देखाउनु लगाउनु होला। त्यसपछि तपाईँले यहाँ डिस्ट्रिक्ट लगाउनु होला, त्यस्तै गरी यहाँ सिटी लगाउनु होला, पिनकोड लगाउनु होला, फेरि एड्रेस लगाउनु होला, त्यसपछि आधार नम्बर लगाउनु होला, तपाईँले पिन नम्बर लगाउनु होला। त्यसपछि तपाईँले अपलोड आइडी प्रुफ, के आइडी प्रुफ छ तपाईँको, जस्तै ड्राइभिङ लाइसेन्स भयो होइन, तपाईँले यहाँनिर आधार कार्ड पेन कार्ड होइन, तपाईँसँग के आधार कार्ड छ के छ होइन, अब आइडी प्रुफ चाहिँ त्योमध्ये तपाईँले जस्तै ड्राइभिङ लाइसेन्स, यी तिनवटा मध्ये ड्राइभिङ लाइसेन्स आधार कार्ड पेन कार्ड यो तिनवटा मध्ये तपाईँले एउटा चाहिँ आइडी प्रुफ लगाउनु पर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि त्यो आइडी प्रुफको लागि तपाईँले फ्रन्टपट्टिको एउटा खिच्नुपर्ने हुन्छ, त्यस्तै गरी तपाईँले ब्याकपट्टिको भन्ने मतलब तपाईँले दुईपट्टिको खिच्नुपर्ने हुन्छ। त्यसरी तपाईँले एक्सेप्ट टर्म्स एन्ड कन्डिसन गरेर तपाईँले यहाँ प्रोसेस गर्न सक्नुहुनेछ। अब साथीहरू म फटाफट यो फर्म भर्न गइरहेको छु। अब साथीहरू एप ओपन गरिसकेपछि यस्तो खालको लिङ्क देखिन्छ, जुन लिङ्कमा भनेको छ यहाँनिर दुईवटा अप्सन रहेको, जस्तै वालेट ब्यालेन्स भनेको छ, त्यस्तै गरी तपाईँले एड अ मनी भनेको छ। तपाईँले चाहिँ नेपाल पैसा हाल्नको लागि चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरा बिर्सनी नहुने कुरा चाहिँ तपाईँले एड मनी गर्नु होला र एड मनी गरेर तपाईँले आफ्नो ब्याङ्क एकाउन्टलाई एड गर्नु होला। त्यसरी तपाईँले नेपालमा पैसा पठाउनको लागि जस्तै दुईवटा सेलेक्ट गर्न भने चाहिँ यहाँनिर तपाईँले आइएमई सेलेक्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँको जुन खाता छ त्यो एकाउन्टमा तपाईँले पैसा सिधै पठाउन पनि सक्नुहुनेछ। यो भए सजिलो माध्यमद्वारा तपाईँले इन्डियाबाट नेपाल पैसा पठाउने एकदमै राम्रो माध्यम, टुक्क माध्यम हो। त्यो कारणले गर्दा तपाईँले यहाँबाट पनि पैसा पठाउन सक्नुहुन्छ। आजको यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला कि नेपाल कसरी पैसा पठाउने र सजिलैसँग तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले नेपालको जति पनि एनसिएल नमस्ते हुन्छ त्यसमा तपाईँले टप पनि हाल्न सक्नुहुन्छ। यहीँबाट तपाईँले नेपालमा पनि रिचार्ज पनि लगाइदिन सक्नुहुन्छ। एकदमै सजिलो माध्यम रहेको छ। सो नेपाल नगइकन नै तपाईँले नेपालमा पैसा लगाइदिन सक्नुहुनेछ। यो आजको यो भिडियो यहाँलाई कस्तो लाग्छ, भिडियोलाई लाइक गर्न, सेयर गर्न, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने यस्तै खालको भिडियो हामी डिरेक्टमा लिएर आउने नै छौँ। आजको यस भिडियोमा पनि यति नै, अर्को भिडियोमा तपाईँहरू भेट हुनेछ। तबसम्मको लागि दिनुहोस् हस्त, नमस्ते।